मेरो मोबाइलबाट पनि खिच्नु है, तिम्रो मलाई है। ओके ला साथीहरूलाई यो हात ठुलो भयो है, दुश्मनहरूलाई यो हात टाटा लाए भाइ लक्ष्मी रानी त यहाँ भित्र आइयो है। अब मेरो लक्ष्मी रानी आएपछि छन् लक्ष्मी रानी मेरो लक्ष्मी रानी आएदेखि कति लक्ष्मी माता फोटो। हेलो सम्पूर्ण दर्शकबिनहरू, आज नेपालको फागुन 27 गते कहाँ छ र तर आज एउटा कथाले मागेपछि हामी एउटा तिहारको सिन गर्न गइरहेछौँ। तपाईँहरूले तल चाहिँ हेर्न सक्नुहुन्छ, त्यसै गरी माथि हामी झिलिमिली सजाएको छौँ। एउटा यो चाहिँ एउटा अब तिहार विशेष एउटा तिहारको माहौलमा चाहिँ यो ठाउँलाई चाहिँ कवारी खाना भन्ने भन्ने गरिन्छ। तर अब हेर्दा आज लाग्दैन कवारी खाना, तर आज एकदम झिलिमिली हामीले बनाएको छौँ। एकदमै झिलिमिली सजाएको छौँ। त्यसै गरी हाम्रो सर हुनुहुन्छ सर, परिचय दिनुहोस्। हजुर नमस्कार, म चाहिँ नवीन चापागाई। नवीन चापागाई, घर मेरो दोलाखा। दोलाखा, हजुर। यहाँ तपाईँको कस्तो खालको रोल छ, त्यसको क्यारेक्टर छ कस्तो खालको भन्दाखेरि, अब विस्तृत खुलाउनको लागि त हामीले हल्मै गरे हेर्नुपर्छ। छोटकरी भन्दाखेरि चाहिँ अब एउटा जो कबड्डीमा काम गर्ने एउटा कामदार होइन, त्यो जुन कबड्डी कारखानाबाट चाहिँ निकालेर भोलि गएर चाहिँ ठुलो स्ट्रगल गरेर चाहिँ एउटा कम्पनीको एउटा ठुलो मालिक, होटेलको मालिक बन्ने रोल छ। धन्यवाद सर है, तपाईँ थोरै बताइदिनु भयो। हस्, त्यसको लागि चाहिँ अब लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई चाहिँ म प्लिज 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 विनम्र अनुरोध गरेर म यो भन्न चाहन्छु कि हाम्रो जुन अहिले नेपाली दर्शकहरूको के बानी छ भन्दाखेरि, नेपाली फिल्म राम्रो बन्दैन, हुँदैन, राम्रो कथावस्तु नै छैन भन्ने भनिन्छ होइन। तर म के भन्न चाहन्छु भने एकचोटि गएर हेर्नुहोस्, हेरिसकेपछि लक्ष्मी रानी कस्तो भनेर चाहिँ आफू यहाँहरूले पाउनुहुन्छ कि लक्ष्मी रानी कस्तो बनेछ र उसले के सन्देश दिन्छ भनेर सम्पूर्ण चाहिँ अब एकचोटि गएर चाहिँ प्लिज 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 म 10 औँला जोडेर भन्छु, एकचोटि म घरमा गएर चाहिँ हेरिदिनु। यसै गरी यहाँ एकजना अब एक्टर हुनुहुन्छ सर। हेलो नमस्कार, माई नेम इज नवराज पाण्डे। आज चाहिँ हाम्रो जयलक्ष्मीको सुटिङ हुँदैछ। सुटिङमा चाहिँ आज तिहारको सिन भएको कारणले कबड्डी कारखानामा हामी एउटा सर्ट गर्दैछौँ। कस्तो फिल भइरहेको छ? एकदम ह्याप्पी फिल भइरहेको छ, एकदम रमाइलो। तपाईँको रोल चाहिँ कस्तो छ सर? मेरो रोल चाहिँ पुलिसको छ, सिभिलमा हिँड्ने हुन्छु म चाहिँ आउट ड्रेसमा, अनि कस्तो जङ्गी टाइपको छ एकदम, हेर्दाखेरि एकदम बबल टाइपको छ, बबल टाइपको छ एकदम। तपाईँको बाकी रोल हेर्नको लागि चाहिँ हामी हलसम्मै हलसम्म जानु पऱ्यो नि, त्यो त अब अहिले दर्शकलाई यस्तो यस्तो रोल भन्यो भने त भोलि दर्शकले त हलमा जानलाई सक्नुहुन्न। नमस्ते नमस्ते, यो रमझम यो तिहारको माहौल अहिलेको महिनामा पनि हामी कुनै दिन पुस महिनामा दसैँ मनाउँछौँ, कुनै दिन फागुन महिनामा हामी तिहार मनाउँछौँ।
हामी कलाकारको लागि खुसीको कुरा यही हो, हामी जहिले तहिले रमाइलो रमझमरम झमरम झम रमिरहेका डाइरेक्टर। नमस्कार, म सुरेक्षा थापा, निर्देशक, कलाकार, प्रड्युसर, अनि कलाकार प्रड्युसर तपाईँहरूको मायाले अगाडि बढ्दैछु। र आज चाहिँ यहाँ हाम्रो तिहारको सिन हामी कैद गर्ने कोसिस गर्दैछौँ। र हाम्रो यो जगमग यो हाम्रो कवाड कारखानालाई सजाएर चाहिँ हामीले चाहिँ सिन क्यास गर्दैछौँ, तपाईँहरू अहिले हेरिरहनु भएको छ। र हामीसँग आजको कलाकार मुख्य कलाकारमा चाहिँ हुनुहुन्छ जय किशन बस्नेतजी हुनुहुन्छ, र हाम्रो भोजपुरी स्टार हुनुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ परदेशी शाहजी हुनुहुन्छ, जो हामीसँग आइसक्नु भएको छ सिनमा। नमस्ते, मेरो नाम परदेशी शाह हो, म पनि एउटा लक्ष्मी रानीको पाठ हो। आज धेरै खुसी छु कि आज हामी लक्ष्मी रानीको अन्तिम अन्तिम चरणमा सुटिङ गर्दैछौँ, र आज हाम्रो लक्ष्मी रानीको लक्ष्मी पूजाको गीत आज हामी यहाँ छ्याङ्कन गर्दैछौँ। तपाईँले डेकोरेसन त हेर्दै हुनुहुन्छ, मुभी एकदम राम्रो बनेको छ। हाम्रो ठाकुर सर, मेरो नाम विनोद ठाकुर, रियली अब हाम्रो प्रोफेसनल के अरे रियली नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ र आज म एकदम खुसी छु। र यो खुसी भनेको नि सुवेक्षाजीको र अञ्चल बन्तावा राईको देन हो, यो खेल्न पाएको छु यस फिल्ममा। सबभन्दा मेन सुवेक्षाजी र अञ्चलजीलाई मेरो तर्फबाट धन्यवाद। यो फिल्मबारे के भन्नु छ त सर? यो फिल्मबारे चाहिँ के भन्नुपर्छ भन्दाखेरि अब यो आउने 76 सालको लक्ष्मी पूजाको दिनमा रिलिज हुने फिल्म आज हामीले यहाँ अहिले छायाङ्कन गर्दैछौँ। यो तिहारको यो देउसी भैलीको यहाँ झिलिमिली पनि भइरहेछ, र यो म लगायत सबै टिमलाई म आफै बधाई भन्न चाहन्छु। भाइ देउसी देउसी आयो नि त देउसी अब अलि पर अलि पर कुल्चिनु पाइँदैन त्यहाँ भाइ, पर्तिर पर्तिर तिमी पछि त्यति चाहिँ आउँछु, तिमीलाई बोलाउँछु, सरहरूसँग आउने हो, ग्रुपमा आउने हो कि तिमी चाहिँ यस्तै आउने हो। बाबु त अन्ति सरहरूको ग्रुप हो नि। लाइट नछेक लाइट नछेकौ है कसैले, लाइट नहाल्नु, गाडी नलाऊ है, गाडी हाल्यो भने क्यामेरा हल्लिन्छ नि दिदी, त्यो गाडीमा अलिक फेरि त्यो पर्दामा धेरै के गर्छौँ, दियो बालेदेखि लिने हो, दियो बालेको हो क्यामेरा देख्ने होइन है बाबु, राजा उता नहेर्ने है, जय जय दादालाई हेर्ने, आफ्नो काम गर्ने है, डाले केही पनि छैन, पहिला ल्याऊ न। पाएँ ल पाएँ नि कतिबाट सुन न त कोसँग गर्नुहोस्
लक्ष्मी माता, मेरो लक्ष्मी रानी आज आयो, लक्ष्मी माता नि आयो, लक्ष्मी रानी पनि आयो, आनन्द आयो। लक्ष्मी त आयो, सँगै नारायण पनि आयो। त्यही त जोर लाग्यो नि, भन्नु न दा, बस्नु भयो। ए लक्ष्मी माता, आज पनि घाटा यो पालेको पनि यहाँदेखि लिने हो कि पछि लिने के आऊ न होइन उहाँको एकजना डाइले केही भयो भने माथिदेखि हार्नु भनेर फेरि चढाउँदा नि यहाँ आऊ न गाडीमा बोल अर्को शरद खै शरद खै शरद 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 मम्मीले बोलाएर है ओ आर्मी वाला भाइ मेरो बेस्ट भाइ कपाल छ एकदम ढकी जका हामीलाई देखेन नि